निर्वाचन पर्यवेक्षण समितिले निर्वाचन पूर्व कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ता बीच आपसी तिक्तता नरहेको बताएको छ। निर्वाचन आयोग तथा सुरक्षा निकायहरूले विगतको तुलनामा सुदृढ रूपमा निर्वाचनको तयारी भएको समितिले जानकारी दिएको छ। समितिले विगतका निर्वाचनको अनुभवले अहिलेको निर्वाचनमा मतदाता नामावली, उम्मेद्वार दर्ता, निर्वाचन आचार संहिता पालना, सुरक्षा प्रबन्ध, मतपत्र, मतदान केन्द्र, मतदाता शिक्षा र कर्मचारी व्यवस्थापनमा सुधार भएको प्रतिवेदन सार्वजनिक भएको छ। निर्वाचन पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा साँच्चै प्रजातन्त्रको सही प्रयोग भएको जस्तो आभास भएको बताइन्। निर्वाचनमा मलाई त खासमा भन्यो निर्वाचन भइरहेछ कि छैन त्यस्तो फिल भइरहेछ। हामीसँग भोट माग्न आउने पनि उम्मेदवारहरूले जम्मा एकजना मान्छेले माग्न आयो, अरू कोही आएको छैन, शान्त छ। अब नेपालमा चाहिँ साँच्चै भन्यो भने यो विषयमा चाहिँ प्रगति भएको हो कि जस्तो पनि फिल हुन्छ। अब निर्वाचनपछि कस्तो वातावरण आउला त्यो चाहिँ अब निर्वाचनपछिको कुरा हो। तर यसपल्ट चाहिँ निर्वाचन आयोगले कडा व्यवहार गर्नुपर्ने ठाउँमा सबै गरेको छ। कहीँ कहीँ चाहिँ अब त्यो कडा व्यवहार गर्दा गर्दै गुनासाहरू त देखिन्छन् होइन मिडियाहरूमा, मानिसले गुनासो पोख्या छन् कडा भयो, धेरै कडा भयो भनेका छन्। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनको अवस्था निर्वाचनभन्दा अघिसम्म शान्त र नियमित दैनिकीको स्थितिमा रहेको बताए। उनले यस्तो वातावरणले निर्वाचनलाई आन्दोलित र विचलित गरिरहेको अवस्था नभएको बताए। उनले राजनीतिक पार्टीका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता अनुसार मौन अवधिको पालना गरेको देखिएको बताए। उनले निर्वाचन आयोगको निरन्तर प्रयासले निर्वाचन बढी खर्चिलो हुन नपाएको बताए। त्यस्तो प्रचार पोस्टरहरू देखिएन, यो भुल जम्मा भएर प्रचार प्रसारमा हिँडेको पनि देखेनौँ। एउटा शान्त र नियमित स्थितिमा हाम्रो चाहिँ हाम्रो दैनिक जीवन चाहिँ चलिरहेको देखिन्छ। यसबाट हाम्रो एउटा नियमिततामा हामीहरू प्रवेश गरेका छौँ र निर्वाचनले हामीलाई आन्दोलित गरिरहेको अवस्था छैन, विचलित गरिरहनु अवस्था छैन। र यो जुन मौन अवधि छ, मौन अवधिको चाहिँ अलिकति राम्रै मनन भएको हो कि जस्तो मलाई लागेको छ। मौन अवधिको बारेमा मेरो के दृष्टिकोण छ भने, यो राजनीतिक दल र नेताहरूले भन्ने कुराहरू भनिसक्नु भएको छ, आश्वासन दिने हो वा के आफ्नो कार्यक्रम सुनाइसक्नु भएको छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले प्रजातन्त्रको अभ्यासको बाटोमा हिँडेपछि निर्वाचन प्रणाली सुधार आएको बताए। उनले निर्वाचन व्यवस्थापनमा सुधार, राजनीतिक दलहरू आचार संहिताको बाटोमा हिँडेको र कर्मचारीहरूमा जागरूकता आएको बताए। उनले विकसित मुलुकको जस्तो निर्वाचन प्रणाली होस् भन्ने सबैको अपेक्षा रहेको बताए। त्यसको लागि गरेका व्यवस्थापनहरूले पर्सिको निर्वाचनलाई सुनिश्चित गर्ने रहेछ भन्ने कुराहरू चाहिँ यो छवटा निर्वाचन मतदान केन्द्रको त्यो हेराइबाट त्यो अनुभूत भएको कुराहरू मैले यहाँहरूसँग राखेँ। अर्को यिनै छलफलहरूबाट हेर्दाखेरि र अस्तिको स्थानीय निर्वाचनको क्रममा जाँदाखेरि पनि एकदम झेलिमेली होइन, हाम्रो त्यही त हो नि, अब सबै पोस्टर ब्यानर गरेर दसैँ त्यो तिहारमा राख्छन् नि मन्दिरहरूमा, त्यस्तै गरेर तोरण जस्तै गरेर राखेको अवस्था अहिले जाँदाखेरि त कहीँ पनि केही पनि छैन। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचन आचार संहिता पालना गर्ने विषयमा हालसम्म कुनै समस्या नआएको बताए। उनले समयअनुसार नयाँ नयाँ चुनौतीहरू थपिँदै गएको भन्दै निर्वाचन सम्बन्धी अफवाह फैलाउन सक्ने सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको बताए।